दर्शकबिन नमस्कार सगरमाथा विशेषमा यहाँहरुलाई स्वागत छ म नयन सापकोटा देशमा पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि जुन खालको गतिविधि अहिले राजनीतिक रूपमा अगाडि बढिरहेको छ त्यसले दोस्रो चरणको निर्वाचन सम्भव हुने हो अथवा होइन यसै भन्न सकिने अवस्था छैन दोस्रो चरणको निर्वाचनमा समाविष्ट गर्नको लागि सरकारले असन्तुष्ट पक्षको रूपमा उभिएको राजपा नेपाललाई मनाउनको लागि निकै प्रयास सुरु गर्यो तर अझैसम्म पनि सफलता हात पार्न सकिएको छैन राजपा नेपालले उठाउँदै आइरहेका मागहरूलाई हरेक पटकको सरकार परिवर्तनले किन सम्बोधन गर्न सक्दैन कि राजपा नेपालले उठाएका मागहरू अहिलेको राजनीतिक दलहरूको चेष्टाभित्र अझैसम्म पनि पर्न सकेको छैन अथवा यो मुद्दा अहिले उपयुक्त नभएरै यसरी पन्छाउँदै गइरहेको छ आज हामीसँग हुनुहुन्छ अधिवक्ता अनि मधेस मामिलाका जानकार दिपेन्द्र झा उहाँले मधेसका मुद्दाहरूमा आफ्ना वकालत र कलमहरू पनि चलाइरहनु भएको छ स्वागत छ यहाँलाई धन्यवाद तपाईँको विचार जुन रूपमा यहाँले विभिन्न सञ्चार माध्यमहरूमा प्रेषित गर्नुहुन्छ जुन मधेसको मुद्दालाई लिएर र कतिपय अवस्थामा तर्कसङ्गत र न्यायसङ्गत रूपमा पनि गर्नुभएको छ र आजको यो कार्यक्रममा पनि हामी त्यही अपेक्षा गर्छौँ यहाँबाट जुन रूपमा अहिले मधेसको जुन मुद्दाहरू क्रमैसँग जो सुल्झाउने प्रयास गरिँदा गरिदिए पनि झन् बल्झिएको हो कि जस्तो पनि देखिएको छ वास्तवमा मधेसको समस्या के हो मधेसको समस्या हेर्नुहोस् धेरै ठुलो समस्या छैन एउटा कुरा त के छ भन्दाखेरि हामी बराबरीको नेपाली नागरिक हुन पाउँ त्यति मात्रै हो मूल प्रश्न चारमा हेर्नु भने प्राविधिक त थुप्रै विषय होला त्यसलाई मिलाउनु पर्ने तर हामी समान नेपाली नागरिक हो हामीलाई चाहिँ भारतीय आँखाले हेर्न भएन त्यस्तै चाहिँ यो देशमा राज्य संरचनाहरूमा हाम्रो उपस्थिति होस् हाम्रो पहिचान होस् जसरी तपाईँ एउटा बोनाफाइड नेपाली सिटिजन हुनुहुन्छ त्यस्तै म पनि एउटा नेपाली बोनाफाइड सिटिजन हुन पाऊँ त्यति मात्रै मूल समस्या हो तर त्यसलाई स्वीकार गर्न किन गाह्रो भइरहेको त्यो बुझ्न चाहिँ धेरै अप्ठ्यारो भइरहेको भनेपछि मधेसका जति पनि नागरिकहरू छन् उनीहरू नेपालभरिका नागरिक सर उनीहरू भएका छैनन् भन्ने तपाईँको भनाइ हो त्यो अनुभूति गर्न सकिरहेको छैन तपाईँलाई म सिम्पल एउटा इक्जाम्पल दिन्छु म काठमाडौँमा आफ्नो नाउँ दिपेन्द्र झा भन्ने बित्तिकै मान्छेले तपाईँको घर कता बिहार हो भनेर बुझ्छन् सोध्छन् कहिले पनि सोध्दैनन् महतरी र धन्छ र मेरो गाउँको नाउँ भनिहाल्यो भने पनि त्यो पारी हो भने बुझ्छन् हेर्नुहोस् भन्दाखेरि अनुहारकै आधारमा मैले हरेक मिनटमा म नेपाली हो भनेर मैले दावी गर्नुपर्ने मेरो राष्ट्रियता यो हो भनेर मैले प्रुभ गरिराख्नुपर्ने त्यति मात्रै होइन तपाईँले जुन उदाहरण दिनुभयो नि दिपेन्द्र झा भन्ने बित्तिकै जुन भारत अथवा बिहारको जुन नाम लियो भनेर त्यो त कहीँ कतै कसैलाई मात्रै आक्षेप आउने क्रममा अथवा त्यो भनिने क्रममा भनिएको कुरा होला सबैलाई सोलोडोलो रूपमा त त्यसरी व्यक्त गरिएको छैन होला हाम्रो एजुकेसन नै के भयो भन्दाखेरि यो कसैको व्यक्तिको दोष होइन राज्य संरचनाको दोष हो तपाईँको कस्तो भयो भने तपाईँ पनि पढ्नुभयो होला म त पढेँ नै हाम्रो एउटा पञ्चायती व्यवस्थामा चाहिँ तपाईँको पुस्तक थियो नेपाली महेन्द्रमाला भन्ने त्यो महेन्द्रमालामा के पढाइन्थ्यो हामीलाई भन्दाखेरि तपाईँको एउटै भाषा एउटै भेष प्राणभन्दा प्यारो छ त्यो त गलत पढाइएको रहेछ नि त एउटै भाषा त रहेनछ बहुभाषिक रहेछ अहिलेको संविधानले त बहुभाषिक त भन्यो त्यो त परिवर्तन भइसक्यो परिवर्तन भयो तर के भयो भन्दाखेरि त्यो गलत शिक्षा अझै पनि समाजबाट हटाउन त टाइम लाग्छ भन्दाखेरि रातारात त त्यो मानसिकता जाँदैन भन्दाखेरि यो चेन्जलाई अझै पनि आत्मसात गर्न नसकेको हुनाले मधेसबाट बारम्बार धक्का आइराखेको छ माइन्डसेट चेन्ज गर सिस्टम चेन्ज गर भने त्यो रस्साकसी भइरहेछ त्यो सकारात्मक नै हो मैले त्यसलाई तपाईँको विचार अझ बुझ्न खोजेको जस्तो मधेस केन्द्रित राजनीतिक दलहरू विशेष गरेर राजपा नेपाल जुन छवटा राजनीतिक दलहरू मिलेर भर्खरै गठन भएको छ हजुर उनीहरूको मुद्दा र मधेसको जुन आम नागरिकको मुद्दा अलिक फरक छ भन्छन् होइन उनीहरू जनताको भावनालाई समेटेका छन् जनताको भावनालाई प्रतिनिधित्व गरेका छन् त्यो जनताको भावनालाई प्रतिनिधित्व नगरेको भए आज तीन दिनदेखि राजविराज बन्द हुँदैनथ्यो जनकपुर बन्द हुँदैनथ्यो तपाईँको विराटनगर बन्द हुँदैनथ्यो त्यस कारणले जनताको व्यापक सहभागिता र साथ भएको हुनाले किनभने जनताको एजेन्डालाई बोकेको छ त्यही भएर जनताको भावनालाई प्रतिनिधित्व गरेको हुनाले नै जनताले साथ दिएको हो आम नागरिकको बुझाइ र राजनीतिक दलको जुन लहर छ यसमा चाहिँ हामीले कसरी सन्तुलित रूपमा बुझ्न सक्छौँ होइन तपाईँको काठमाडौँ र सहरिया केन्द्रित मैले भन्छु सहरिया र सेलिब्रिटी यो दुईटाको बुझाइ चाहिँ के छ भन्दाखेरि निर्वाचन जनता निर्वाचन चाहेका छन् त्यो सत्ताको एक्चुअली र्युमर्स हो त्यो र्युमर्सलाई स्थायी सत्ताको अरू भागले बोकेका हुन् तर जनता त्यहाँ अझै पनि संविधान संशोधन खोजेका हुन्
संविधान संशोधन नभइकन हामी अगाडि बढ्न सक्दैनौ यो संविधान हामी निर्वाचनमै जाने भनेको यो संविधान जुन विभेदकारी संविधान भनेर हामीले संघर्ष गर्यौ 60 जनाले शहादत दियो र यो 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 विभेदकारी नस्लीय संविधान छ भनेर हामीले भन्यौ त्यो संविधानलाई स्वीकार गरे सर हुन्छ त्यसकारणले गर्दाखेरि संशोधन नभइकन हामी त्यसमा स्वामित्व ग्रहणै गर्न सक्दैनौ यो संविधानमा हामीले आफ्नो अनुहारै हेर्न सक्दैनौ जे कुरामा हामी आफ्नो अनुहार हेर्न सक्दैनौ जुन संविधानमा हामीले स्वामित्व ग्रहण गर्न सक्दैनौ त्यो अन्तर्गतको निर्वाचनलाई स्वीकार गर्नु भनेको त अल्टिमेटली आफ्नो सबै एजेन्डा गलत थियो भन्ने स्वीकार गर्नु यो कुरा बुझ्नु पर्यो मधेस आन्दोलनको जुन 10 वर्षको यात्रामा मधेसको मुद्दालाई उकालात गर्ने दिपेन्द्र यादव पनि यो कितामा अलि फरक ढंगबाट उभिनु भएको छ हजुर उहाँ चुनावमा पनि उहाँ सहभागी हुनु भएको छ र त्यसैगरी फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गक्षदारको पार्टी पनि यो चुनावमा सहभागी हुनुभएको छ पार्टीमा सरकारमा पनि उहाँको सहभागिता छ अनि मधेस भनेको चाहिँ राजपा नेपालको मात्रै होइन है अन्य राजनीतिक दलका पनि त्यहाँ जनप्रतिनिधिहरू अथवा आम नागरिकहरू त्यहाँ छन् हजुर अब यसलाई चाहिँ कसरी परिभाषित गर्ने हेर्नुहोस् म दुईवटा इन्सिडेन्टबाट तपाईँलाई म भन्छु 2062-63 उपेन्द्रजी मधेस आन्दोलन पछि एउटा मसिहाको रूपमा उहाँ स्थापित हुनुभएको थियो मैले उपेन्द्रजीको पिरियडलाई 2063-73 एक दशकको पिरियड भनेर मधेसको राजनीतिलाई मैले त्यसरी हेर्छु त्यही उपेन्द्रजी सर्लाही जाँदाखेरि 10,000 मान्छे फुलमाला लिएर उपस्थित हुन्थे अस्ति जाँदाखेरि बाटोमा टायर बालेर उहाँलाई अवरोध गर्ने प्रयास गर्यो भन्दाखेरि कहाँबाट कहाँ झरेछ भने देखिन्छ नि त त्यहाँनिर उहाँले एउटा कुरा अर्को फरक अभिव्यक्ति पनि दिनुभएको थियो त्यो चाहिँ यतिकै भन्नुभएको त होइन होला फेरि के अभिव्यक्ति जुन बिथोल्न उहाँको सभालाई जुन बिथोल्ने कुरा आयो हजुर पारीबाट आएका व्यक्तिले चुनाव रोक्दैनन् बिथोलिदिन भनेर होइन यस्तो भयो तपाईँको के भन्छ भन्दाखेरि उहाँ आफ्नै जालोमा फस्नुभयो कि जस्तो मलाई लाग्छ तपाईँ सम्झिनुहोस् रिपोर्टर्स क्लबमा उहाँले दिएको अन्तर्वार्तालाई रिपोर्टर्स क्लबको अन्तर्वार्ता उहाँले के भन्नुभएको थियो भने पहिलो चरणको निर्वाचनमा भाग लिइसकेपछि उहाँले के भन्नुभयो भने संविधान संशोधन नभइकन दोस्रो चरणको निर्वाचन मधेसमा हुन दिँदैनौ त्यही थियो टाइटल त्यो दिन समाचारको उपेन्द्रजीको टाइटल थियो भन्दाखेरि आफैले बोलेको कुराबाट पछि हटिसकेपछि मान्छेले त्यहाँ शङ्का गर्ने ठाउँमा भन्दाखेरि उहाँ आफ्नै शब्द जालमा फस्नुभयो कि कहिलेकाहीँ मा कुरा आफैले बनाएको जालमा आफै फस्छ भने जस्तै उहाँ फस्नुभयो कि त्यो स्ट्यान्ड भएको मान्छे अहिले आउँदाखेरि संविधान संशोधन नभइकन र तपाईँ सम्झिनुहोस् कुनै बेला उपेन्द्रजीले संविधान संशोधन होइन पुरै पुनर्लेखन गर्नुपर्छ भनेर अडान लिएको मान्छे हो भन्दाखेरि अहिले यो ठ्याक्कै यु टर्न हुँदाखेरि त्यहाँ जनतालाई आक्रोश भयो आशंका भयो म तपाईँलाई एउटा ऐतिहासिक सम्झाउन चाहन्छु सेम प्रवृत्तिको तपाईँको 1981 हाम्रो राष्ट्रिय पञ्चायतको निर्वाचन भयो त्यो राष्ट्रिय पञ्चायतको निर्वाचनमा त्यति बेलाको खुङ्खार तपाईँको कम्युनिस्ट पार्टीका रसियन कम्युनिस्टसँग नजिक भएको केशरजङ रायमाझीले अब समाजवाद चाहिँ पञ्चायतको निर्वाचन मार्फत नै स्थापित हुन्छ भनेर उहाँ जानुभयो त्यो निर्वाचनमा 1981 अनि 40-50 आफ्नो क्यान्डिडेट खडा गर्नुभयो त्यो निर्वाचन तर अल्टिमेटली उहाँले एउटा पनि जित्नु भएन तर उहाँले केसम्म सैद्धान्तिकमा अड्नुभयो भन्दाखेरि समाजवाद भनेको राष्ट्रिय पञ्चायतको निर्वाचनमा बाट मात्रै स्थापित हुन सक्छ त्यति बेला काङ्ग्रेसले बाइकट गरेको थियो भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि उपेन्द्र यादव चुनावमा हुमिए तापनि उनीहरूको मत चाहिँ त्यति आउँदैन भन्न खोजेको होइन त्यो त अवस्था छ नि उहाँलाई लाग्छ म धेरै सिटमा जित्न सक्छु तर अहिले जनताको भावनासँग टाढिएपछि भोलिको चुनावमा देखिने त्यसको परिणाम देखिन सक्छ त्यही भएर म भन्छु अभी भी देयर नहीं हुआ उहाँ फर घर फर्के हुन्छ एजेन्डामा फर्के हुन्छ भने मलाई लाग्छ कि उहाँलाई अझै पनि मौका छ त्यो उहाँ फर्किनुपर्छ सैद्धान्तिक हिसाबले भन्ने म मान्यता राख्छु तर मधेसको मुद्दामा चाहिँ जसरी जनप्रतिनिधिहरूले छानेका दुईवटा ठुला पार्टी भनेको सङ्घीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक नै हो अब साना पार्टीको जुन खालको एउटा माग छ त्यो मागलाई सम्बोधन गर्नको लागि सरकारले पनि अहिलेसम्म पनि त्यो प्रयासलाई सम्बोधन गर्न सकेको छैन यो चाहिँ सम्बोधन हुन नसक्ने छाँटकाँटले अथवा त्यसमा बल नपुगेर पो यसो भइरहेको छ कि जुन सङ्घीय गठबन्धन बनेको थियो त्यो एक ढिका नहुँदाखेरि चाहिँ यो समस्या आइरहेको छ होइन यस्तो छ तपाईँको पहिला त तपाईँको पहिलो कुरामा जनप्रतिनिधित्व उहाँहरूले धेरै मत पाउनुभएको जनताले आफ्नो मत दुई हिसाबले व्यक्त गर्छ एउटा त तपाईँको मत दिएर ब्यालेटको हिसाबले अर्को भनेको सडकबाट दुई हिसाबले व्यक्त गर्छ आगामी
तपाईको भन्दाखेरि हाम्रो 62 63 मा जुन संसद पुनर्स्थापना भएको थियो त्यतिबेला भोटिङ भएर संसद पुनर्स्थापना भएको हैन नि त माओवादीलाई हामीले जंगलबाट ल्याएर एकैचोटि संसदको सदस्य बनाउँदाखेरि भोटिङ भएर भएको हैन त्यसको म्यान्डेट के थियो समझिनुस् त सडक थियो जनता सडकमा आएछ त्यो म्यान्डेटले भन्दाखेरि उहाँहरुको जनमत प्राविधिक हिसाबले होला धेरै भोट ल्याएको तर मधेसमा जुन सडकमा जनता छन् त्यो जनमतको पनि उत्तिकै महत्व छ र त्यो महत्वलाई उहाँले अहिले समयमा बुझ्न सक्नु भएन भने त्यसको प्रभाव पर्छ अब तपाईको दोस्रो प्रश्न एजेन्डा किन एड्रेस हुन सकिरहेको छैन जहाँसम्म तपाईको प्रश्न छ यसमा के छ भन्दाखेरि तपाईको मलाई लाग्छ कि यहाँका शासक वर्ग स्थायी सत्ता जलाई सिके दाइले भन्नुहुन्छ यहाँको स्थायी सत्ताले कुरा नबुझेको हो जस्तो मलाई लाग्छ हजुर अहिले मधेसवादी दल थेग्रिएर हजुर जीरोमा झरेको अवस्था थियो कमजोर भएको अवस्था थियो त्यो बेलामा उनीहरूले राखेको सानो प्राविधिक विषयलाई सम्बोधन गर्दिएर निकास मौका छोप्नु पर्थ्यो म त भन्छु त्यो मौका छोप्नबाट चुकिरहेको छ अब कस्तो देखियो भन्दाखेरि यता मधेसवादी दल जस्तै राजापालाई मर्ता क्या नहीं कर्ताको पोजिसन छ अब त सबै थोक छोडियो अब त आफ्नो अस्तित्वको लागि भए पनि लड्नु पर्छ लास्टमा केही एजेन्डै बाँकी रहेन सबै छोड्दा पनि यिनले केही नदिने भन्ने प्रयास सबै छाड्नु सबै छाडे तर सरकार पनि उहाँको चुनाव चाहिँ सहभागी भइरहनु भएको छ संसदमा अनि सबै खालको प्रश्न पनि त्यसैको छ म त्यही बताउँछु सबै छाडेर लास्टमा आइसकेको अवस्थामा अब उनीहरूको त्यहाँबाट जान सक्ने ठाउँ नै छैन त्यहाँबाट अगाडि त्यो मौकालाई सरकारले छोप्नु पर्थ्यो यता स्थायी सत्ताको भने यिनीहरू केही छैन अब यिनीहरूलाई निस्तेज पार्न सकिन्छ धुलोमा मिलाउन सकिन्छ अब यसको एजेन्डा एड्रेस गर्नु पर्दैन भन्ने हिसाबले सरकारले लियो मलाई लाग्छ कि त्यहाँनिर त्रुटि भएको जस्तो मलाई लाग्छ किन भन्दाखेरि कमजोर भएर आएको बेलामा लास्टमा भन्छ नि तपाईँको केही एजेन्डा ल 22 मलाई सङ्ख्यासम्म बढाइदियो स्थानीय तहमा म निर्वाचनमा जान तयार छु हाम्रा मान्छे थुनामा छन् तिनलाई छोडिदेऊ टिकापुरमा म कुन हिसाबले भोट माग्न जाउँ थुनामा छन् मान्छे ती परिवारका यतिसम्म निर्ही भएर आइसकेको अवस्थामा राज्यले त्यति न्यूनतम पनि एड्रेस नगरेर तपाईँको अल्झाउन खोजिसकेपछि के गरौँ त विचारा बाध्यता थियो नि त भन्दाखेरि म त भन्छु कि सरकार स्थायी सत्ता सबैले मौका चुकेको भनेर म त्यसरी हेर्छु त्यसलाई अब मधेसमा जुन आफ्नो मुद्दालाई सम्बोधन गरिनुपर्छ भनेर राजापा नेपाल अगाडि बढिरहेको छ र आजको बैठकले पनि त्यस्तो निष्कर्ष त निकाल्न सकेको छैन र पनि चुनाव सारेर राजापा नेपाललाई मनाउने प्रयास गरिएको छ अहिलेको यो कदमलाई चाहिँ हामीले कसरी लिन सकिन्छ कि राजापा नेपाललाई ल्याउनको लागि सरकारको जुन पहल छ त्यो पहल चाहिँ उचित छ अथवा कस्तो छ म यो बिल्कुल गलत मान्छु यो भने कस्तो भन्दाखेरि फोहोरलाई कार्पेट मुनि लुकाउनु सरह हो कि निर्वाचन सार्ने भनेको त्यो हुनलाई कार्पेटमाथि चाहिँ सफा देखिन्छ तर त्यो बिस्तारै गुम्सिएर बसिराख्छ र फेरि त्यो कुनै न कुनै बेला गएर गनाउने नै हो त्यो फोहोर त्यस कारणले राज्यले त्यसलाई त्यो पन्छाउने नीति हो होइन म त्यसमा सहमत छैन तपाईँको निर्वाचन सार्नु सल्युसन होइन भोलि पनि आखिर समस्या त जस्ताको त्यस्तै रह्यो नि के हो एजेन्डा त संविधान संशोधनको हो सङ्ख्या बढ प्रतिनिधित्वको सङ्ख्या बढाउने स्थानीय तहमा हो मुद्दा फिर्ताको हो भन्दाखेरि यो काम एजेन्डालाई एड्रेस नगरिकन तिनचोटि चारचोटि पाँचचोटि दसचोटि वा सयचोटि निर्वाचन सार्यो भने पनि त्यसले त्यहाँ निकास दिँदैन भने सरकारले बुझ्नु पर्यो यसको कारण एउटा मूल कारण के छ तपाईँलाई म बताउँछु कि यहाँको स्थायी सत्ताले बुझ्न के सकिरहेको छैन कि यो 1960-1970 मधेस र मधेसी होइन अहिले हाइटेक छ न्यू जेनेरेसन आइसक्यो अब अल्झाएर बल्झाएर पकाएर झुक्क्याएर केही गर्न सकिँदैन सबै एक एक रेकर्ड राख्छन् त्यही भएर जति छिटो हुन्छ एजेन्डा एड्रेस गरिदिएर निकास दिने देशलाई त्यसले गर्दा देश पनि बन्धक भन्यो नि त अब आधा पार्टमा भइसक्यो निर्वाचन आधामा भएको छैन लिङरिङमा देश बसेको होइन शासकले चाहिँ देशलाई बन्धक बनाए बन्धक बनायो अब राजापा नेपालले चाहिँ मधेसलाई बन्धक बनाएर होइन राजापाले त बाध्यता थियो नि मैले भने नि मर्दा क्या नहीं कर्ता अब त्यहाँबाट जाने ठाउँ नै थिएन नि त यो गएको होइन कि पठाएको धक्लेर पठाएको तपाईँ कमजोर भएको मान्छेलाई तँलाई घोक्रे ठ्याक लाएर जा भनेर त पठाएको हो म त त्यो भन्छु मौका छोप्न चाहिँ सरकार स्थायी सत्ता चुकेको हो भनेर म त्यसलाई त्यसरी भन्छु गएको होइन अब यो हामीलाई जुन हुन त अब मधेसमा जुन खालको माग छ त्यो माग चाहिँ यो संविधानले पुरा गरेको छैन भने बारम्बार भनिँदै आइरहेको कुरा हो र पनि जुन एउटा उपलब्धि छ त्यो उपलब्धिलाई चाहिँ जोगाउनु पर्छ है भन्ने खालको एक पक्षले त्यसरी पनि विश्लेषण गरेका छन् अब यसलाई पनि हामीले जोगाउन सकेनौँ भने चाहिँ फेरि भएको जुन आफूसँग भएको पनि पोखिन सक्छ भन्ने खालको त्यो पनि उदाहरण दिएर प्रस्तुत गरिरहेका छन्
अब संविधान कार्यान्वयन गर्नुपर्नेमा हामी चाहिँ अरु कुरामा अल्झिरहँदाखेरि चाहिँ फेरि संविधानै ध्वस्त पो हुने हो कि भन्ने खालको त्यो खालको चिन्ता पनि चासो पनि रहेको छ. साँच्चै त्यस्तो छ कि यो केबिन हेर्ने यो चाहिँ भन्ने कुरा मात्रै होइन, यो तपाईँले भन्ने कुरा सही हो. तर के छ भन्दाखेरि तपाईँसँग रुपैयाँ छ, एक रुपियाँ छ भन्दाखेरि तपाईँलाई एक रुपियाँ बढी भएकोले त बढी चिन्ता लिनु पर्यो. हामीसँग 54 छ होइन, अब एक रुपियाँवालाले चिन्ता नगरेपछि 54वालाले चिन्ता गरेर के गर्नु? हामीले गए जान्छ, तपाईँको पनि रुपियाँ जान्छ, मेरो पनि 54 जान्छ भन्दाखेरि रुपियाँवालाले कुनै चिन्ता नलिने अनि सबै चिन्ता चाहिँ 54वालाले बोक्नु पर्ने, जोगाइदिनु पर्ने सबै उपलब्धिलाई, यस्तो पनि हुन्छ. त्यसकारणले जुन संविधानको तपाईँ जसलाई उपलब्धि भयो ठिक छ, गणतन्त्र हाम्रो उपलब्धि हो, सैद्धान्तिक हिसाबले संहिता त्यहाँ आएको छ शब्दावली, तर सीमाङ्कन ले त हामीलाई 5 बनाइदियो. हामीले त्यसलाई उपलब्धि माने, हामीले त्यसलाई उपलब्धि मानेका छैनौँ. हामीले त बरु त्यसलाई हामीलाई शासन गर्नलाई 5 गरिदियो भनेको छु. प्रतिनिधिमा राष्ट्रिय सभामा के गर्यो, प्रत्येक प्रदेशमा चाहिँ तपाईँको 8 गरिदियो भन्दाखेरि 15 जनसङ्ख्या भएको प्रदेशलाई पनि तपाईँको 8 राष्ट्रिय सभामा अनि 54 लाख भएको हामीले त्यसलाई उपलब्धि मान्दैनौँ गरिदियो संविधानले. तपाईँको उपलब्धि होला भनेर रुपियाँवालाले बढी चिन्ता गरेर अब हामीलाई ल्याउनुहोस् न त होइन भन्दाखेरि जुन तर्क गरिरहनु भएको छ, जुन 15 भएको र 54 भएको जनसङ्ख्याको जुन आधार छ त्यो चाहिँ 8 त्यसरी चाहिँ छुट्याउनु हुँदैन भन्ने तपाईँको तर्क. जनसङ्ख्या होइन ठिक छ, तपाईँको छ स्केन्डिनेभियन अमेरिकन कन्ट्रीहरूमा छ कि बराबरी जति ठुकै सानो, तर त्यहाँ फेडरलिजमको मोडेल हेर्नु पऱ्यो नि. भन्दाखेरि गाडीमा चाहिँ इन्जिन एउटा एउटा चिजको, होन्डाईको गाडीमा मारुतिको कभर हाल्ने त्यही हालौँ न त ल, त्यस्तै अमेरिकन र स्केन्डिनेभियन फेडरलिजम गरौँ न त, केही छैन, बराबरी सङ्ख्या हामीलाई स्वीकार छ, बुझ्नु पऱ्यो भने संहिता चाहिँ अमेरिकन र स्केन्डिनेभियन अनि निर्वाचन सरी संहिता चाहिँ तपाईँको भारतको जस्तो क्वाजिमु संहिता ल्याउने अनि निर्वाचन प्रणाली चाहिँ तपाईँको अमेरिकन मोडेलको ल्याउने भन्दाखेरि यो कन्ट्राडिक्ट गर्छ नि. त्यस कारणले हाम्रो त्यहाँनिर रिजर्भेसन भन्दाखेरि संविधानको विचार बुझौँ. जस्तो हाम्रो यो जुन राष्ट्रिय मुद्दामा जसरी हामी बहस गरिरहेका छौँ र अन्य राजनीतिक दल र सरकारबीच जुन खालको अहिले छलफल भइरहेको छ, यो मुद्दा भनेको चाहिँ हाम्रो आन्तरिक मुद्दा मात्रै नभइकन विदेशी मुद्दा पनि बनिरहेको छ भनेर पनि भन्छन्. तपाईँको बुझाइ कस्तो छ? विदेशी भनेर के भन्न खोज्नुभएको? एकदम क्लियरली भन्नुहोस् न. विदेशी भनेको दक्षिणको कुरा आयो, उत्तरको कुरा आयो, अन्य युरोपियन मुलुकको कुरा आयो, यी सम्पूर्ण कुराहरूमा यसमा छोएको छ भनेर. यस्तो छ, अब यस्तो छ, हाम्रो जहिले पनि के छ भन्दाखेरि यो आत्मबल कमजोर भएको नागरिकहरूको के हुन्छ भन्दाखेरि तपाईँको जे कुरामा पनि बाहिरीले आफ्नो आफ्नो क्षमतामा त केही विश्वास हुँदैन अनि जे कुरामा पनि बाहिरीलाई त्यो अल्झेर यसरी टोलाएर हेरेर बाहिरीले गरिदियो भन्ने हुन्छ. हाम्रो अहिलेको समस्या हाम्रो आन्तरिक समस्या हो, त्यहाँका जनताले आन्दोलन गरेका छन् होइन, र हामीले आन्तरिक रूपमा यसलाई सम्बोधन गर्नुपर्ने हो. तर हाम्रो के छ भने परनिर्भरता र पर दृष्टिकोण हेर्ने जुन रोग र बानी लागेको छ त्यसमा हामी हरेक कुरामा बाहिरी शक्तिले चलखेल गरेको देख्छौँ. त्यो एउटा रोग र मनोविज्ञान छ, त्यसले गर्दाखेरि हाम्रो आत्मबल पनि कमजोर भइरहेको छ र हामी अझ चाहिँ समस्याग्रस्त भएर होला. इन्ट्रेस्ट हुनसक्छ आन्दोलन हुँदाखेरि, एजेन्डा उठ्दाखेरि विभिन्न खालका दक्षिण र उत्तरको मात्रै किन कुरा गर्ने, युरोपियन होला, संयुक्त राष्ट्रसङ्घ होला, अमेरिकन होला, विभिन्न खालका इन्ट्रेस्टहरू होला. तर ती इन्ट्रेस्ट हुँदाहुँदै पनि हामीले आन्तरिक समस्यालाई म्यानेज गर्ने हो नि र तिनीहरूलाई आश्वस्त पार्ने हो. त्यस कारणले बाहिरी इन्ट्रेस्टलाई हामीले त्यसलाई अन्यथा पनि म त्यसलाई अभोइड पनि गर्दिनँ, तर यो विशुद्ध हाम्रो आन्तरिक समस्या त्यसलाई त्यसरी हेर्नु पर्यो. अब यो सरकार चेन्ज भएको छ हजुर, अब अघिल्लो सरकारले नगरेको काम पछिल्लो सरकारले गर्ने आश चाहिँ राजापा नेपालले देखाए सरकारलाई समर्थन गरेका हुन् हजुर, र त्यति हुँदाहुँदै पनि निर्वाचित भएको केही दिनभित्रै उहाँहरू आन्दोलनमा जानुभयो, यो भनेको के हो त? सरकारलाई समर्थन गर्ने फेरि आन्दोलनमा जाने होइन, यो त कुनै नौलो कुरै होइन. सरकारलाई समर्थन गरेको 3 लिखित सहमति गरिसकेपछि संविधान संशोधन गर्छौँ, मुद्दा फिर्ता गर्छौँ, स्थानीयमा बढाउँछौँ भनेर सपोर्ट गरेको हो. अब त्यो कुरालाई त फेरि कानुनी रूपमा पनि हेर्नुपर्ने होला. स्थानीय तहको सङ्ख्या बढाउनलाई अहिले सर्वोच्चले रोकेको छ, यहाँ त कानुनको ज्ञातै हुनुहुन्छ, मैले यति भनिरहनु परेन. अनि चुनावको मुखैमा यी कुराहरू गर्दाखेरि कतिको उपयुक्त हुन्छ भन्ने प्रश्न पनि तेर्सिएको छ. होइन, सर्वोच्चले अन्तरिम आदेश जारी गरेको, तर अन्तरिम आदेश जारी भनेको त्यो पत्थरमाथिको लकिर होइन, त्यसलाई चाहिँ मुद्दामा लिखित जवाबहरू लगाएर पुरै रिटै खारिज गराउन सकिन्छ होइन. भ्याकेटको निवेदन अस्ति रिजेक्ट गर्यो त मुद्दा त अब सबै लिखित जवाब आइसकेको छ, एक हप्तामा त्यो खारिज हुन्छ. अब त्यसको लागि प्रयास गर्नु पऱ्यो, खारिज गर्नको लागि कोर्टलाई कन्भिन्स गर्नु पऱ्यो. कानुनी र प्राविधिक विषय के हो भन्दाखेरि राजनीतिक डिल भइसकेपछि त्यो मिल्ने र मिलाउने कुरा हो, त्यो चाहिँ आफैमा समस्या होइन. तर यहाँ के देखिन्छ भन्दाखेरि तपाईँको राजनीतिक रूपमा मानसिक रूपमा दिनलाई केही तयार नहुने अनि त्यसपछि यस्ता प्राविधिक कुराहरू ल्याएर विषयलाई अल्झाउने र बल्झाउने खेल हुन्छ तपाईँको यहाँनिर. त्यस कारणले म के भन्न चाहन्छु भने इमान्दारीपूर्वक ल यो गर्न सक्छौँ हामी, यो गर्न सक्दैनौँ भने स्पष्ट रूपमा भनिदिए हुन्छ.
त्यसको लागि चाहिँ मही माग्न जाँदा ढुङ्रो लगाइराख्नु पर्दैन यहाँनिर त्यो भन्न सक्ने आठ हुनु पर्यो यति गर्न सक्छौ यति गर्न सक्दैनौ किन अल्झाउनु किन बल्झाउनु तपाईँ शेरबहादुर जीको एक वर्ष अगाडिको भाषणको रेकर्ड ल्याउनुहोस् तपाईँकै टेलिभिजनमा होला संविधान संशोधन नभइकन स्थानीय तहको निर्वाचन गर्न सकिँदैन भनेर उहाँले भाषण गर्नुभएको छ हिजो पनि सोसियल मिडियामा त्यो आइराखेको विषय थियो त्यो त राजनीतिक रूपमा उहाँहरू दलीय रूपमा चाहिँ के व्यक्त गर्नुहुन्छ त्यो आम ठाउँमा छ किनभने सत्ताभन्दा बाहिर हुँदाखेरि होइन उहाँहरू त पार्टीको अध्यक्ष हो एउटा जिम्मेवार पदको व्यक्ति हुनुहुन्छ उहाँहरूले भनेको कुरा त हिस्टोरिकल रेकर्ड हुन्छ उहाँहरू त्यो पोजिसन हो तर त्यस्तो ख्याल गर्दैन हेर्नुहोस् न तपाईँ तपाईँ एक सरसर्ती हेर्नुहोस् न 22 बुधे 8 बुधे 7 बुधे 3 बुधे फेरि 3 बुधे भन्दाखेरि आफूले हस्ताक्षर गर्ने अनि मसी सुक्न नपाउँदै त्यसलाई चाहिँ डस्टबिनमा फालिदिने जनतालाई त्यहाँ अविश्वास हुँदैन सम्झौता गर्ने बेलामा 3 बुधे सहमति त गरियो संविधान संशोधन सहित अन्य मुद्दाहरू पनि टुङ्ग्याउने भनेर जसरी व्यक्त गरिएको छ त्यसको लागि त फेरि संसद एउटा बाधा परेर देखा परेको छ किनभने त्यहाँ त द्वितीय चाहिन्छ फेरि हजुर अनि प्रमुख प्रतिपक्षीलाई चाहिँ ख्याल गर्नुपर्छ पर्दैन उसो भए होइन प्रमुख प्रतिपक्षीलाई त ख्याल गर्नुपर्छ तर यो कुरा त उहाँहरूले सहमति गर्ने बेलामा पनि थाहा थियो होला नि कि हाम्रो द्वितीय छैन भन्दाखेरि किन सहमति गरेको त्यो कुरा त फेरि राजपा नेपाललाई पनि थाहा हुनुपर्ने थाहा होइन थाहा पुर्याउँछु भनेकै हो त पुर्याउन अहिले ल तपाईँ सिम्पली अरू कुरा छोडिदिनुहोस् अहिले शेरबहादुरजीको सरकार कति नम्बर कति सङ्ख्या पुगेको थियो मेम्बर अफ पार्लियामेन्ट 388 पुगेको थियो तिनजना मधेसवादी दलकै मान्छेहरू एब्सेन्ट थिए मेम्बर अफ पार्लियामेन्ट भन्दाखेरि 88 र 3 91 त पुग्ने पाँचवटा मात्रै छ नि नपुगेको तपाईँलाई लाग्छ चाह्यो भने पाँचवटा पुग्न सक्दैन गर्न खोज्यो भने पाँचवटा पुर्याउन गाह्रो छ तपाईँलाई लाग्छ यो त नियतमा खोट्छ के गर्ने इच्छै छैन प्लान के छ भने जसरी पनि स्थानीय निर्वाचन गर्ने गरिसकेपछि हाम्रो संविधान कार्यान्वयन भयो भनेर ढोल पुक्ने र भन्ने लौ अब तिमीहरू त संविधान मानिसु के को संशोधन जाउँ फेरि प्रादेशिक निर्वाचन र संसदीय निर्वाचनमा भनेर त्यो बेला चाहिँ भन्ने भन्दाखेरि यो चाहिँ झुक्याउने मेसो मात्रै हो म भन्छु तपाईँ झुक्याउन सक्नुहुन्न अब मधेसीलाई तपाईँ लेखेर राख्नुहोस् तपाईँ झुक्याउनु भयो भने त्यसको परिणाम धेरै गम्भीर हुन्छ यो कुरा बुझ्नु पऱ्यो क्या सत्ताधारीले अब झुक्याउन सकिँदैन सकिन्छ भने गरौँ सकिँदैन भने त्यो भनौँ सकिँदैन भने हामी पनि त्यसको सन्तोष गरौँला ल फेल भयो संविधान संशोधन प्रस्ताव जनतामा जाउँला अब अर्को प्रश्न अर्को प्रश्न चाहिँ के भने राजपा नेपालले उठाएका मागलाई अहिलेका राजनीतिक दलहरूले किन पुरा गर्ने किनकि उसलाई सरकारलाई भोट दिएको छ एउटा कुरा दोस्रो संविधान जारी गर्दाखेरि यही पार्टीका सबै प्रमुख प्रतिपक्षी नेकपा एमाले काङ्ग्रेस माओवादीका तिनटै नेताहरू जसको द्वितीय आइपुग्छ उहाँले संविधान सभामा वचनबद्ध गर्नुभएको थियो तपाईँका गुनासाहरू हामीले संविधान संशोधन मार्फत सम्बोधन गर्छौँ संविधान भनेको उहाँहरूले उसले भाषणलाई सम्झिनु पत्थरमा कोरिएको त्यो लकिर होइन संशोधन हुने कुरा खै त आफूलाई अनुकूल हुँदाखेरि जति बेला पनि रातारात संशोधन गर्ने हाम्रो विषयमा सधैँ अल्झाएर राख्ने त तर प्रचण्डको नेतृत्वको सरकारको पालामा के भनिएको थियो भने अध्यक्ष प्रचण्डले भन्नुभएको कुरा हेर्ने हो भने हजुर संविधान संशोधनको लागि संसदमा लग्दै गर्दाखेरि यदि त्यो संविधान संशोधन प्रस्ताव पारित भएन भने के हुन्छ भने त्यो खालको अलिकति प्रति प्रश्न पनि उहाँले गर्नुभएको थियो त्यतिखेर चाहिँ राजपा नेपालले मानेन भने चाहिँ फेरि अर्को आन्दोलन यस्तो छ भोटिङमा लगाउँ न त फेल भए त नम्बर पुगेन भने त त्यो त थाहा होला नि तर तर त्यहाँनिर के भनिएको थियो भने तपाईँको प्रश्नमा मैले ठ्याक्कै आन्सरमा रोकेँ राजपा नेपालका नेताहरूले त्यो चाहिँ जसरी पनि संशोधन हुनुपर्छ भन्ने त्यो खालको चेष्टा पनि राखेको होइन त्यो त डेफिनेटली हो अब त्यो त चेष्टा राख्नु स्वाभाविक त्यसको पृष्ठभूमि छ नि संविधान जारी गर्ने बेलामा तिनटै पार्टी एक ठाउँमा पेल्ने बेलामा घोच्ने बेलामा ल्याउने बेलामा एक थलोमा होइन संविधान म तपाईँलाई भन्दैछु मेरो मनको भाव म तपाईँलाई भन्छु हामीलाई के लागिरहेछ भने तपाईँले हामीलाई मूर्ख बनाइराख्नु भएको छ हामीलाई झुक्याइराख्नु भएको छ तब तिनटै दाजुभाइ मिल्नुभएको छ र हामीलाई खालि झुक्याउनको लागि हामी फरक फरक भएको नाटक देखाइराख्नु भएको छ तर तपाईँहरू तिनटै एकै थलोमा हुनुहुन्छ ओलीजीले बोल्ने भएर एक्सपोज देवबाजी नबोलेर भित्रैभित्रै र प्रचण्डजी धेरै खेलेर भित्रैभित्रै तर तिनटैको पोजिसनिङ सेम छ हामीलाई त्यो परेको छ फेरि भनेपछि अहिले प्रमुख तिन राजनीतिक दलहरू मधेसको मुद्दामा चाहिँ उनीहरू खुलेरै बोल्न चाहँदैन अथवा उनीहरू सम्बोधन होइन सम्बोधन गर्ने इच्छा देखिँदैन इच्छा शक्ति हुने हो भने वेयर देयर इज अ विल देयर इज अ वे त्यसमा चाहिँ प्रमुख दलमा चाहिँ नेकपा एमालेको मात्रै दोष जसरी देखिरहेको छ नि उहाँहरूको मात्रै गाह्रो हो त्यो एमालेलाई मात्रै गाली गर्ने एमालेको मात्रै दोष देखाउनु गलत कुरा हो तर पछिल्लो समयमा चाहिँ एकरूपतामा चाहिँ त्यही देखियो होइन त्यो गलत हो म त भन्छु तिनटै दल
मत बडी अर सत्ताधारी जसले जिम्मा लिएका छन् जसले यो बनाएको छ तमसुक त्यो त अझ बढी जिम्मेवार हुनुपर्छ साइन गर्ने बेलामा त्यो थाहा थिएन नम्बर पुग्दैन भनेर हैन संविधान संशोधनको वाचा गरेर भोट लिने अनि त्यसपछि पुग्दैन भनेर झुल्याउने झुक्याउने त्यस्तो पनि हुन्छ त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि र फेरि म यो कुनै नेताले नेताको व्यवस्थापन उहाँहरूले गर्न सक्नुहुन्छ म मान्छु जनता व्यवस्थापन हुँदैन अहिलेको जमानामा जनताले रेकर्ड राखेका छन् र भोलि भोट माग्न प्रदेश नम्बर दुई अथवा पाँचमा निर्वाचन भयो भने भोट माग्ने बेलामा काङ्ग्रेसका नेता जानुभयो भने उहाँलाई पनि त्यही जनताले संविधान संशोधन किन गराउनु भनेर प्रश्न गर्छ त्यही भएर यो समस्या राजापाको मात्रै होइन मधेसी जनताको भावना हो र त्यसको प्रभाव एमाले का नेता स्थानीय जो गाउँपालिका नगरपालिका जहाँसुकै लडे पनि मधेसमा गएर संविधान संशोधनमा किन अवरोध गरेको भनेर दिनुपर्ने उत्तर भनेको त्यही हो त्यस कारणले गर्दाखेरि जे तार्किक कुराहरू छन् म चाहिँ अतार्किक कुराहरू होइन जे तार्किक कुराहरू छन् जसमा संवैधानिक विषयमा समस्या छ विभेद भएको छ प्रमाणित गर्न सकिन्छ ती कुराहरूलाई स्वीकार गरेर सम्बोधन गरेर जाउँ न त संविधान भनेको फ्लेक्जिबल पो हुनुपर्छ रिजिड राखेर देशलाई बन्धक बनाएर त हुँदैन अब के गर्नुपर्छ सरकारले के गर्नुपर्छ राजापा नेपालले के गर्यो भने चाहिँ हामीले जुन एउटा संविधान पाएका छौँ त्यसलाई चाहिँ सबैले चाहिँ मेरो संविधान हो भन्न हामीले सक्छौँ हेर्नुहोस् यो अहिलेको संविधान संशोधनमा मूलभूत बुरा सारभूत बुरा केही छैन यो साङ्केतिक मात्रै हो सिम्बोलिक ओनरसिप फिल हुन्छ मधेसी थारू आदिवासी जनजातिको त्यस कारणले म के भन्छु भने अहिले पनि मौका गुमिसकेका छैन मौका छोप्नुहोस् यही मौका हो तपाईँले अहिलेको संशोधन प्रस्तावलाई पास गर्नु सबैजना मिलेर र सङ्ख्या जनसङ्ख्याको पचास जस्तै पचास पहाडमा र पचास तराईमा गर्न नसके पनि 45, 42, 43% को रेसियोमा लानुहोस् त्यो भनेको ठिक्क हुन्छ अलिकति हिमाललाई कम्पन्सेट गर्ने गरी र यो दुईवटा गर्ने बित्तिकै अरू मुद्दा फुर्ताका त प्राविधिक विषयहरू छन् त्यो सल्भ भइहाल्छ यसरी गरेर देशलाई निकास थियौँ तपाईँले कहिलेसम्म चुनाव सार्नुहुन्छ तिन तहको निर्वाचन गर्नुपर्नेछ यो देशमा भन्दाखेरि सबै डेडलक गरेर यो तपाईँको कार्पेट मुनि फोहोर राख्ने जुन काम सुरु गरेको छ यसले देश मधेस कसैलाई पनि भलो गर्दैन भनेपछि संविधान संशोधन गरेरै मात्रै यो समस्या समाधान हुने हो चुरो चाहिँ समस्याको जड चाहिँ संविधान संशोधन गरेर मात्रै सम्बोधन हुन सक्छ यो कुरामा कुनै भ्रम नपाले हुन्छ जति लामो अल्झाउँछ त्यति धेरै यो संविधानको वैधता र स्वामित्वमा कमजोर हुँदै जान्छ यसको जग कमजोर हुँदै जान्छ त्यही भएर बेलैमा गरेको राम्रो म त्यो भन्छु अब प्रमुख प्रतिपक्षी दलको भनाइलाई हेर्ने हो भने त यो संविधान संशोधन गरियो भने नेपालको हितमा हुँदैन यसले अराजनीतिक क्रियाकलाप बढाउन सक्छ भन्ने उनीहरूको जुन बुझाइ छ नि त्यो बुझाइलाई पनि हामीले ख्याल गर्ने कि नगर्ने त्यो एक महिना पहिलाको बुझाइ थियो अहिले प्रमुख प्रतिपक्षीको त्यो बुझाइ छैन बुझाइमा परिवर्तन आएको छ तपाईँले यो बिचमा नेकपा एमालेको अध्यक्ष केपी ओलीजीको अन्तर्वार्ता भ्युजहरू लगायतको अरू पनि नेताहरूको हेर्नुभयो भने उहाँहरू पनि फ्लेक्जिबल र थेग्रिएर आएको अवस्था चाहिँ छ के भन्दाखेरि जे तार्किक कुराहरू छ त्यसमा हामी तयार छौँ भनेर भन्नुभएको छ उहाँहरूको समस्या संविधान होइन उहाँहरूको समस्या दुखेसो पीडा हामीले बुझ्न सक्छौँ कि उहाँहरूलाई सत्तामा नल्याइदिएको हुनाले त्यो चाहिँ खोचे थपेको हो त्यो तपाईँको त्यही भएर बरु उहाँहरूलाई पनि सत्तामा ल्याउन सकिन्छ भने बरु ल्याए हुन्छ उहाँहरू संविधान संशोधनको विषयमा उहाँहरूको विमति छैन होइन उहाँहरू के भन्ने तिनवटा चुनाव सम्पन्न हुन्छ अनि मात्रै हामी सरकारमा जान्छौँ भनेर भन्नु होइन त्यो भन्ने कुरा हो तर उहाँहरू एभ्री टाइम भन्छ त्यो बाघले जहिले पनि मुख खोलेर कति बेला मेरोमा सिकार पर्छ भनेर ओपन गरेर राख्छ त्यो अहिले पनि यस्तो ओपन छ कुन बेला म सत्तामा जान पाऊँ भनेर त्यो भावना त्यो पीडा त्यो आकाङ्क्षालाई बरु सबैले बुझिदिएर उहाँहरूलाई पनि ल्याउने हो भने त्यो त्यो सम्बोधन गर्न सकिन्छ अब सरकार र राजापा नेपालबीच आज भएको वार्तामा एउटा एक खालको जुन हुन त यहाँले अघि पनि जवाब दिइसक्नु भएको छ चुनावको मिति सारेर उनीहरूलाई सम्बोधन गर्ने र शेरबहादुर देउवाले पहिला चुनाव गरौँ अनि त्यसपछि संशोधनका विषयलाई पनि मिलाएर लैजाउँ भनेर उहाँले पटक पटक भनिरहनु भएको छ यसरी जान सकिन सकिँदैन होइन अहिलेको यो निर्वाचन सार्नु चाहिँ तपाईँको अलिकति यसले समय चाहिँ दिन्छ त्यो हिसाबले मैले यसलाई सकारात्मकै लिएको छु हुनलाई यो सल्युसन चाहिँ होइन तर जे भए पनि तपाईँको अब असार 14 गते निर्वाचन नहुने भएपछि अब सबै ठाउँमा त नहोला दुई नम्बर र पाँच नम्बर प्रदेशको कुरा नहो त्यो नभएपछि अलिकति समय पाउँछ किन भन्दाखेरि त्यो असार 14 मा नभएपछि त्यसपछि असोज कार्तिकतिर लिएर जानुपर्ने हुन्छ बर्खाको पिरियड छ बिचमा त्यो समय पाउनु आफैमा एउटा उपलब्धि हुन्छ त्यो बेलामा यी मागहरू सम्बोधनको लागि कमसेकम छलफल गर्ने समय चाहिँ पुग्छ त्यस कारणले म त्यो हिसाबले यसलाई सकारात्मक रूपमा लिएको छु भनेपछि उनीहरू दुई र पाँचको चुनाव सारेर संविधानलाई स्वीकार्नपट्टि लाग्नुभन्दा पनि एउटा छलफलको वातावरणलाई चाहिँ
अझ बढाउन सकिन्छ भन्ने मलाई टाइम पाउँछ अब त तपाईको 14 गतेलाई त टाइमै छैन सम्बोधन गर्नको लागि कमसेकम त्यो दुईटा प्रदेशमा निर्वाचन स्थगित भएपछि छलफलको लागि कमसेकम समय पुग्छ जस्तो मलाई लाग्छ तर बयानको छलफलमा निर्वाचन आयोगले के भनेको छ भने यसरी बारम्बार सार्नु उपयुक्त हुँदैन यसले अर्को समस्या सिर्जना गर्न सक्छ निर्वाचनको डेट तोक्ने काम निर्वाचन आयोगको होइन निर्वाचन आयोगले परामर्श दिने हो त्यो काम सरकारले गर्ने हो नभए पहिला पनि डेट निर्वाचन आयोगले नै तोक्थ्यो पहिला पनि क्याबिनेटले नै गरेको र संविधानले त्यो अथोरिटी सरकारलाई नै दिएको छ उनले परामर्श दिने हो निर्वाचन आयोगले परामर्शमा ठिकै छ इम्पोज गर्न चाहिँ सक्दैन त्यो निर्णय लिने अथोरिटी सरकारकै हो त्यसकारणले त्यो निर्वाचन आयोगले भनेको कुरालाई सरकारले अंडर कन्सिडरेशन लिदा हुन्छ किन भन्दाखेरि संवैधानिक निकाय हो र लिनु पनि पर्छ तर फेरि राजनीतिक परिस्थिति सुरक्षाको परिस्थिति सबै कुरालाई हेरेर अल्टिमेट डिसिजन गर्ने भनेको सरकार हो र सरकारले अहिलेको सबै रियालिटीलाई हेरेर निर्णय लिनुपर्छ अब राजपा नेपाल चाहिँ कसरी लचिलो हुनुपर्छ मैले भने नि उहाँहरूको त लचिलो कि अब जाने ठाउँ नै छैन भित्तैमा गइसकेको छ अब धक्का दिमा त वालै झर्ने हो होइन त्योभन्दा उहाँहरूको अब कोही ठाउँ नै छैन बाँकी नै छैन त्यहाँदेखि लिएर कहाँबाट संविधान पुनर्लेखनदेखि 36 धारादेखि लिएर संविधान संशोधन पनि अब ल ठिकै छ प्रमिस गरे एउटा बाचा गरे गरौला अरू कुरा गरिदिउँ भन्ने पोजिसनमा आइसकेको मान्छेलाई अब के को अब त्यहाँबाट जा कहाँ जाने अब कति लिबरल हुने ठाउँ नै छैन उनीहरूको कि राजपा नेपाल चुनावबाट नै भाग्न खोजिरहेको छ के को चुनावबाट भाग्छ चुनावबाट भाग्ने जस्तो त मलाई लाग्दैन सबै तपाईँ हेर्नुहोस् न तपाईँ एउटा लिडरहरूकै त्यहाँ पाँचजनै लिडरको हेर्नुभयो भने त्यो कम्युनिस्ट स्कुलिङ भन्दा पनि डेमोक्रेटिक ब्याकग्राउन्ड भएका मान्छेहरूकै बढी छ र डेमोक्रेटिक प्र्याक्टिस गरेर आइराखेका मान्छेहरू छ सबै निर्वाचनमा भाग लिएर आइराखेका मान्छेहरू नै बढी छन् त्यही भएर मलाई लाग्छ कि लोकतन्त्रप्रतिको निर्वाचनप्रतिको कमिटमेन्टमा त प्रश्न गर्ने ठाउँ हुँदैन तर के भन्दाखेरि भोट माग्न जाने अवस्था त हुनु पऱ्यो नि जनता जसलाई मैले एक वर्षसम्म आन्दोलनमा उतारे 60 शहादत प्राप्त भयो 1000 मान्छे घाइते भयो हात खुट्टा भाँचिएको छ जीवनभरि घरमा बसेको छ अब तिनीहरूलाई म भोट माग्न जाँदाखेरि यति गराएँ भनेर भन्न सक्ने ठाउँ त उहाँहरूलाई दिनु पऱ्यो नि त्यो नभइकन उहाँहरूले जाने फेस सेभ नगरिकन जाने अवस्था के हुन्छ त्यो चाहिँ बुझ्नु पऱ्यो भनेपछि अब कहाँबाट पहल सुरु गर्ने पहल त भइरहेको छ हजुर सरकारको छलफलमा त सहभागी भइरहेका छन् र आन्दोलन पनि गरिरहेका छन् होइन हजुर अब पहल चाहिँ कहाँबाट हामीले टुङ्ग्याउने बाटो चाहिँ कहाँबाट खोज्छ टुङ्ग्याउने बाटो भनेको सरकारबाटै हो सरकारले टुङ्ग्याउने बाटो के हो भन्दाखेरि अब अहिले दुईवटा एउटा प्रदेश दुई नम्बर मात्रै होइन दुई नम्बर र पाँच नम्बर दुईवटा प्रदेशमा निर्वाचन स्थगन गर्नु पऱ्यो किनभने त्यो एरिया त्यसले कभर गर्छ फेरि एउटा प्रदेशमा गरेर मात्रै त हुँदैन त्यो गरिसकेपछि कमसेकम छलफलको लागि टाइम पुग्छ र टाइम तपाईँको प्रशस्तै 3-4 टाइम हुन्छ बिचमा त्यो मौका चाहिँ छोप्नुपर्छ त्यसमा 388 यो सरकार छ 91 एब्सेन्ट थियो 91 पुग्छ 5 खोजेर यसलाई संशोधनलाई सकिन्छ भने प्रमुख प्रतिपक्षीलाई कन्फिडेन्समा लिएर उहाँहरूको पनि सहयोग लिएर संशोधन पास गर्ने र त्यसपछि स्थानीय तहको सङ्ख्या कमसेकम 40-45% लिएर जाने र त्यसपछि तपाईँको मुद्दा फिर्ता यी प्राविधिक कामहरू गरेर देशलाई मधेसलाई दुइटैलाई निकास दिएर तीन तहको निर्वाचन गर्नुपर्छ अब यति सजिलो तरिकाले संविधान संशोधन हुन्थ्यो भने यति नैलसम्म किन अल्झिरह होला त उसले त्यही त यही प्रश्न त मलाई पनि कन्फ्युजन लागिरहेको छ किनभने संसदमा दुई तिहाईको सङ्ख्या पनि छ होइन दुई तिहाई पनि छ दुई तिहाईको सरकार झन्डै दुई तिहाईको सरकार छ किन नगर्न किनभने पटक पटक त यहाँ त सरकार परिवर्तन भएको छ सुशील कोइरालादेखिको यो मुद्दा अहिलेसम्म चाहिँ 3-4 सरकार परिवर्तन भइसकेको छ होइन तपाईँको यसमा त धेरै हामीले डिबेट गर्ने भन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सङ्ख्या समस्या होइन नियत समस्या हो सङ्ख्या समस्या होइन नियत समस्या र त्यो नियत समस्या भनेको एमालेको समस्या होइन सत्ताधारीहरूमा पनि त्यो समस्या छ भन्दाखेरि तपाईँको संविधान संशोधनमा सामाजिक ध्रुवीकरण हुन्छ काङ्ग्रेस एमाले माओवादी सबै एकै ठाउँमा आउँछ अरू राजनीतिक विषयमा काङ्ग्रेस एमाले भनेर राजनीतिक ध्रुवीकृत हुन्छ संविधान संशोधनमा सबै एकै थलोमा आइपुग्छ र त्यसमा सबै मीडिया सेडिया सबै आएर जोडिन्छ किन त्यहाँ सबैको इन्ट्रेस्ट एक किन भन्दाखेरि हाम्रोमा के समस्या भयो भन्दाखेरि तपाईँको विचार निर्माण गर्ने शासन गर्ने बन्दुक बोक्ने सबै एउटै समुदायका भयो क्या त्यस कारणले गर्दाखेरि त्यहाँ के भयो भन्दाखेरि अरू विचारको त महत्त्वै भयो अब मैले यति कुरा गर्दाखेरि मलाई त ठ्याक्कै विखण्डनकारीको बिल्ला भिराइदिए भयो युरोपियन युनियनबाट डलर खाएको बिल्ला भिराइदिए भयो भन्दाखेरि जे बिल्ला भिराए पनि हुन्छ मलाई केही छैन किन भन्दाखेरि म त यो मूल धारको विचार निर्माणमा परेन त्यस कारणले गर्दाखेरि तर त्यसले गर्दा के भयो भने देशलाई क्षति के भइरहेको छ भन्दाखेरि जेन्युन कुराहरू पनि एड्रेस नहुने सधैँ अल्झेर राख्ने हामी गरिबको गरिब भएर बस्नुपर्ने यत्रो युवाहरू विदेशमा गएर श्रम बेचेर
गइराछ लास आउँछ प्रत्येक दिन हाम्रो एयरपोर्टमा कुनै विकासको प्रक्रिया अगाडि बढेको छैन सबै अवरुद्ध भएर बसिरहेको छ गरिबी छ यी कुराहरूमाथि असर परिरहेको छ त्यही भएर म के भन्न चाहन्छु थोरै लिबरल जस्तै लिबरल मैले खास गरेर सत्ता पक्ष र सत्ताधारी समुदाय जो अलिकति वर्चस्वमा छ उहाँहरूलाई थोरै लिबरल भइदिने म दुई हात जोडेर अनुरोध गर्न चाहन्छु थोरै लिबरल भइदिनुहोस् न हामीलाई पनि स्वीकार गरिदिनुहोस् न के फरक पर्छ र समान तपाईँभन्दा बढी खोजेको होइन समान मात्रै हुन खोजेको त्यति स्वीकार दिएर देशले निकास पाउँछ भने तपाईँको हकमा पनि छ कि नभए भोलि यही दुःख तपाईँका छोराछोरीले पनि पाउँछ यहाँ पुल भत्केकोमा बाइक एक्सिडेन्ट भयो भने तिनी पनि पर्छन् किन विकास हुन पाउँदैन द्वन्द भयो भने भन्दाखेरि आफ्नै सन्ततिको हितका लागि पनि हाम्रा प्रति अलिक सहानुभूति गरेर लिबरल भइदिनु पर्यो त्यति भन्न खोजेको हस् त हामीलाई समय दिनुभयो अब तपाईँको विचारमा राजनीतिक दलहरूले पनि त्यही भूमिका खेलुन् र देशले एउटा जुन खालको खोजिरहेको छ निकास त्यो निकासतर्फ उन्मुख हुन् हामीलाई समय दिनुभयो विचार राख्ने यहाँलाई धन्यवाद मौका दिनुभयो यहाँलाई पनि धन्यवाद दर्शकहरूमा हुनुहुन्थ्यो अधिवक्ता दिपेन्द्र झा र त्यसै गरी उहाँ मधेश मामिलाका जानकार पनि हुनुहुन्छ मधेशसँग सम्बन्धित र उहाँले विचारहरू पनि सम्प्रेषित गर्नुभएको छ आजको निर्धारित समय सकिएको छ हामीलाई हेरिदिनु भयो यसको लागि यहाँलाई धन्यवाद छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार